दर्शकवृन्द, मेयर बालेन शाहले 5,000 भन्दा बढी युवालाई रोजगारी दिदै यस्तै दर्शकवृन्द, मेयर बालेनको फोहोर मैला व्यवस्थापनको योजनामा सांसदहरूले पनि आफ्नो सांसद कोषबाट रकम सहयोग गर्ने। आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरलाई मेयर बालेनले सम्हालेदेखि सहर लेनमा चल्ने प्रयासमा छ। सहरका सडक पेटी फराकिला, हराभरा र रङ्गीचङ्गी हुँदैछन्। फुटपाथ सफा र फराकिलो देखिन थालेका छन्। हिँड्न केही सहज भएको छ, सडकको जाम केही घटेको छ। डेढ वर्षको अन्तरालमा काठमाडौँमा पाइला टेक्नेहरूलाई सहर अलि सभ्य र आधुनिक भएको हो कि भन्ने आवाज हुन थालेको छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडा नम्बर 16 वनस्थलीमा विद्युत प्राधिकरणको कार्यालयको पर्खाल भत्काएको छ। वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजाल आफै उपस्थित भएर प्राधिकरणको पर्खाल भत्काएका हुन्। नगर प्रहरी निरीक्षक ईश्वरी वाग्लेका अनुसार काठमाडौँ महानगरभित्र 7 फिट भन्दा अग्लो पर्खाल बनाउन नपाइने व्यवस्था छ। 5 फिट पर्खाल, त्यसपछि तारबार बढीमा 2 फिटसम्म अग्लो बनाउन पाउने महानगरको मापदण्ड छ। सोही अनुसार वडा कार्यालयले चिठी दिँदा पनि प्राधिकरणको वनस्थली कार्यालयले व्यवस्था गरेपछि हामीले भत्काएका हौँ, वाग्लेले भने। उनले विद्युत प्राधिकरणको पर्खाल 15 फिट अग्लो भएको बताए। 15 फिट जति उचाइको 70 फिट लामो पर्खाल भत्काएका छौँ, उहाँहरूले नभत्काउन भने पनि वडाध्यक्षको आदेशमा भत्काएका हौँ, वाग्लेले भने। यस्तै काठमाडौँ महानगरपालिकाले वातावरण सम्बन्धी विज्ञहरूको सूची तयार गर्ने भएको छ। महानगरबाट सञ्चालन हुने योजनाका लागि प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन लगायत काम गर्नका लागि चाहिने विज्ञहरूको सूची तयार गर्न लागेको महानगर अन्तर्गत वातावरण तथा व्यवस्था विभागले जानकारी गराएको छ। विभागले बुधबार 1 सूचना जारी गर्दै 19 विषयका विज्ञहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। महानगरका अनुसार वातावरण विज्ञ, फोहोर मैला व्यवस्थापन विज्ञ, वातावरण कानुनविद, मानवशास्त्री, समाजशास्त्री, केमिकल इन्जिनियर, मेकानिकल इन्जिनियर, वन्यजन्तु विज्ञ वा जैविक विविधता विज्ञ, पुरातत्वशास्त्री, अर्थशास्त्री, जनस्वास्थ्यविद, भूगर्भ इन्जिनियर तथा भूगर्भशास्त्री, आर्किटेक्ट स्ट्रक्चरल इन्जिनियर, अर्बन प्लानर, ऊर्जा विज्ञ, इलेक्ट्रिकल इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर, जियोमेट्रिक इन्जिनियर सूचीकृत हुन आह्वान भएको हो। विभागका प्रमुख रविनमान श्रेष्ठका अनुसार महानगरपालिकालाई आवश्यकता पर्दा सूचीकृत विज्ञहरूको सहयोग लिन सकिने भएकोले सूची तयार पार्न लागि हो। सूचीकृत हुने विज्ञहरूमा आफ्नो विषयसँग सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको कार्य अनुभव हुनुपर्नेछ। सूचीकृत विज्ञमध्ये आयोजनाको कामका लागि छनौट भएका विज्ञहरूले काम गरे बापत महानगरपालिकाले आवश्यक सुविधा दिनेछ। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा कम्तीमा 5,000 नयाँ रोजगारीको सृजना गर्नेदेखि सांस्कृतिक सहरसम्मका कुराहरू समावेश रहेका छन्। महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर, समृद्ध महानगरलाई केन्द्रमा राखेर सफा, सुन्दर, धुलोरहित एवं व्यवस्थित सडक र पेटी, सफा नदीनाला, डुबानरहित प्रविधि मैत्री, हराभरा, पर्यावरण तथा पर्यटन मैत्री काठमाडौँ निर्माण गर्ने भनिएको छ। यस्तै महानगरले कम्तीमा 5,000 नयाँ रोजगारीको सिर्जना गर्ने कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश छ। यस्तै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले सांसद विकास कोषको नामबाट चर्चित निर्वाचन क्षेत्र विकास कोष दुर्गमका जिल्लाहरूका लागि अत्यावश्यक रहेको भन्दै सहरी क्षेत्रका सांसदले फोहोर व्यवस्थापनमा लगाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै गोरखा 1 बाट निर्वाचित सांसद बजगाईले विकास कोषको बारेमा लोकरिजाई गर्ने सांसदहरूप्रति लक्षित गर्दै त्यस्ता सांसदले बालेन शाहलाई फोहोर व्यवस्थापनका लागि कोषको रकम दिन सुझाएका छन्। उनले भने, निर्वाचन क्षेत्र विकास कोषमा सांसदको तिजबिज चल्दैन, सहरीय सांसदहरूलाई आवश्यक नरहन सक्छ, उहाँहरूले काठमाडौँको फोहोर रिसाइकलका लागि काठमाडौँका मेयर बालेन शाहलाई सहयोग गर्न सक्नुहुन्छ। यस्तै दर्शकवृन्द, ट्राफिक जाम घटाउन काठमाडौँको नयाँ बानेश्वर चोकमा 1 लेन थप्ने काम सुरु भएको छ। चोकबाट दायाँ मोडिने सवारी साधनका लागि 1 टर्निङ लेन थप्ने काम भइरहेको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको अनुदान सहयोगमा चोक सुधारको काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर अर्जुन जङ थापाले जानकारी दिएका छन्। काठमाडौँका चोकहरूमा ट्राफिक समस्या समाधान गर्न लेन थप्ने र रोड लाइनिङ गर्ने काम सुरु भएको छ।
यो योजना बानेश्वर चोकमा सफल भई अन्य चोकहरूमा समेत विस्तार हुनेछ। काठमाडौँ महानगरपालिका भित्रका 44 मुख्य चोकमा टर्निङ लेन थप्ने तयारी भएको जानकारी उनले दिएका छन्। बढी व्यस्त हुने चोकहरूमा ट्राफिक जामको समस्या हटाउन मन्त्रालयले टर्निङ लेन बनाउन लागेको हो। बानेश्वर चोकमा जाइकाले स्वच्छन्द निर्माण कम्पनीलाई ठेक्का दिएको छ। कम्पनीका अनुसार प्राविधिक प्रबन्धक समीर वैद्यका अनुसार 18 असारदेखि काम सुरु भएर 29 भदौमा अर्थात 75 दिनमा सकिने गरी काम सुरु भएको हो। बानेश्वर चोकमा अहिलेको बिरुवा रोपेको आइल्यान्डलाई सानो बनाएर एउटा लेन तिनकुनेबाट नयाँ बानेश्वर चोक हुँदै पुरानो बानेश्वरतर्फ जाने र अर्को माइतीघरबाट नयाँ बानेश्वर चोक हुँदै शङ्खमोल जाने तर्फ हुने काम सुरु भएको छ। वैद्यले भने चोक सुधार गर्दा फुटपाथको आकार नघटे पनि बिरुवा रोपेको 2 मिटरको आइल्यान्डको आकार भने सानो हुनेछ। बबरमहलतर्फबाट नयाँ बानेश्वरतर्फ जाँदा दायाँतर्फ र तिनकुनेबाट नयाँ बानेश्वरतर्फ आउँदा पनि दायाँतर्फ अहिलेको रुख रोपिएको क्षेत्रलाई सम्मै अन्य लेनको चौडाइ पनि घटाएर नयाँ लेन निर्माण गरिनेछ। वैद्यका अनुसार यसरी थपिएको नयाँ लेनलाई होल्डिङ जोन बनाइने र ट्राफिक लाइटमा त्यहाँ रोकिएका सवारी साधनले अन्यलाई अवरोध नगर्ने व्यवस्था मिलाउन लागि हो। यसो गर्दा बायाँतर्फका सवारी साधनहरू रोकिँदा दायाँ मोडिने सवारी साधनमा जाममा परि रोकिनु पर्दैन। उनले भने पाइलट परियोजनाको रूपमा रहेको चोक सुधार योजनाको अन्य काम अन्तर्गत अव्यवहारिक रूपमा सडकमा रहेका पुल र आइल्यान्ड मिलाउने काम हुने निर्माण कम्पनीले जनाएको छ। हामीले लिएको योजनाले ट्राफिकलाई स्मुथ बनाउने काम गर्छ। ट्राफिक लाइट पनि अहिलेको स्थानमा भन्दा अलि व्यवहारिक हुने ठाउँमा राखिनेछ। जाइकाले बानेश्वरको चोक सुधारका लागि 5,60,00,000 रुपियाँ स्वच्छन्दसँग निर्माण सम्झौता गरेको छ। काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका अनुसार जाइकाले मुख्य गरी 44 चोकमा चोक सुधारका लागि आवश्यक अध्ययन अनुसन्धान गरिसकेकोले बानेश्वर चोकदेखि अन्य स्थानमा काम अगाडि बढाउने तयारी गरेको छ। हामीलाई सहजीकरण र समन्वय गर्न आएको कुरा अनुसार बानेश्वर चोकदेखि लैनचौरको चोकमा काम हुनेछ। 44 चोकमा काम हुने भन्ने जानकारी आएको छ। महानगरका सार्वजनिक निर्माण विभाग प्रमुख राम थापाले भनेका छन्, बानेश्वर चोकमा महानगरपालिकाले संरक्षण गरिरहेको रुख बिरुवा निर्माण अवधिका लागि हटाएर नर्सरीमा राखिएको निर्माण कम्पनीले जनाएको छ। काम गर्दा सडकको बीचमा रोकिएको रुख बिरुवा हटाएर नर्सरीमा राखेका छौँ। यसलाई निर्माण पश्चात फेरि ल्याएर रोप्छौँ। निर्माण कम्पनीका अनुसार चोक निर्माण परियोजना अन्तर्गत पहिलो काम हरेक राति 8 बजेदेखि बिहान 6 बजेसम्म भइरहेको छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको नक्सामा छ, मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो? 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन। तपाईँ घरको नक्सामा छ हुन्छ?